जय हो। भक्तवत्सल भगवान की जय हो। श्रीमद् भागवत महापुराण को कालांश में अहिले महात्म्यको क्रममा छौं हामी। महात्म्यको कथा नबुझिकन भागवतको महिमा नबुझिकन हामीले भागवत श्रवण गर्न औचित्य छैन। तसर्थ हामीले अहिलेको प्रसङ्गमा श्रीमद् भागवत महापुराणको महात्म्यको द्वितीय अध्यायको आज 21औं श्लोकसम्म हिजोको कथा गरेका थियौं भने अब 22औं श्लोकबाट कथा हामी श्रवण गर्नेछौं। तसर्थ हामीले सबैले ध्यान दिएर मङ्गलाचरण गरौँ। आज सुखदेवजी महाराजको मङ्गलाचरण गरेर कथा प्रारम्भ गरौँ है। र ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय ओम श्री गुरुचरण कमलेभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विराकाकर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु त्वं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यः स्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतिते कृशतां तमोन्धम् संसारिणां करुणया पुराणगुह्यं तं व्यासोऽनुपयामि गुरुं मुनीनां। तैरलं तीर्थैः अलं हृदैरलं तीर्थैः रलं योगैरलं मखैः अलं योगैरलं मखैः अलम ज्ञान कथालापैर अलं ज्ञानकथालापैर् भक्तिरेकैव मुक्तिदा। भक्तिरेकैव मुक्तिदा। अब यहाँ नारदजीले भक्तिलाई खुसी पार्दै भन्नुभयो, कलिकालमा तिम्रो वर्चस्व हुनेछ, तिम्रो सत्ता हुनेछ, तिमीले सारा संसारमा भक्ति तिम्रो अनुसारले नै सबै हुनेछ। तिमीलाई भक्ति तिमीलाई अंकमाल गर्नेछन् मानिसले, जहाँ पनि भगवान प्रति प्रेम श्रद्धा देखिनेछ। कलिकालमा तिम्रो राज हुनेछ हे कली। तसर्थ हे भक्ति तिम्रो कलिकालमा तिम्रो राज हुनेछ भनेर व्रतै अलम बस व्रतहरूको केही काम छैन, आवश्यकता छैन। तीर्थहरूको केही काम छैन, तीर्थहरूको पनि त्यति आवश्यकता छैन। तीर्थहरूको पनि त्यति आवश्यकता छैन। योगै अलम योगहरूको पनि त्यति आवश्यकता छैन। बस भजन गायो, बिहान पनि नाचो, बेलुका पनि नाचो, भगवानमा भक्ति गरौ है। व्रत गर्दाखेरि हामीले मन्त्र जप गरौँ या त चुप लागेर ध्यान गरेर बस्ने हो भने, भगवानसित प्रेम गरेर मजासँगले बस्ने हो भने पनि। मखै अलम यज्ञहरूको पनि मख भनिन्छ। यज्ञलाई के भनिन्छ? यज्ञहरूको पनि त्यति आवश्यकता छैन। कथालापैः अल ज्ञानका कथाहरूको चर्चाको पनि केही आवश्यकता छैन। एकता भक्ति एवं मुक्तिदा। एउटै भक्तिले मुक्ति प्रदान गर्दछ। तिमीले नै मुक्ति पर्याप्त गर्दछौ, मुक्ति बोलाइदिन्छौ। प्रेमसँगले भगवानको स्तुति गर्दाखेरि मुक्ति प्राप्त हुन्छ भनेर हिजोको प्रसङ्गमा भन्नुभयो। अब सुतजीले यहाँ भन्दै हुनुहुन्छ सौनकादि ऋषिहरूलाई। एउटा सनकादि ऋषि, एउटा सौनकादि ऋषि। उच्चारणमा अन्तर छ है। ब्रह्म भन्नु र ब्रह्मा भन्नुमा अन्तर छ। ब्रह्मा भनेको सृष्टिकर्ता ब्रह्मा, ब्रह्म भनेको परब्रह्म परमात्मा है, जसले सबैको सृष्टि गर्नुभयो। ब्रह्मा विष्णु महेश सबैको सृष्टि गर्नुभएको छ परब्रह्म परमात्मा। सुतौवाच सुतजीले भन्नुभयो इति नारद निर्णीतं स्वमाहात्म्य निशम्यसा सर्वांग पुष्टि संयुक्ता नारदं वाक्यमब्रवीत् इति नारद निर्णीतं स्वमाहात्म्यं निशम्यसा सर्वांग पुष्टि संयुक्ता
सर्वांग पुष्टि संयुक्ता नारदं वाक्यमब्रवीत् नारदं वाक्यमब्रवीत् नारदं वाक्यमब्रवीत् नारदं वाक्यमब्रवीत् अर्थात यहाँ भन्दै हुनुहुन्छ अर्थात इति यस प्रकार नारद निर्णयतम नारदजी द्वारा निर्णय गरिएको स्वमहात्म्य आफ्नो महिमा सुनेर स्वमहात्म्य भनेको आफ्नो महिमा सुनेर निशम्य भनेको सुनेर के अरे स्वमहात्म्यम निशम्य आफ्नो महिमा सुनेर सर्वांग पुष्टि संयुक्त आफ्ना सम्पूर्ण अङ्गहरूद्वारा परिपुष्ट भएकी है आफ्ना अङ्गहरूद्वारा परिपुष्ट भएकी साती भक्तिले नारदजीलाई वाक्यम अब्रवीत यो कुरा भनिन् के कुरा भनिन् भन्दाखेरि अगाडिको श्लोकमा भन्दै छिन् अब यहाँ सुन है तिमीहरूले एउटा कुरा बुझ मान्छेलाई प्रगति हुन नदिनु छ भने अनेक थोक भनेको भने गर्ने नराम्रा कुराहरू त राम्रो कुरा सुनायो भनेदेखि मान्छेको आफै जस्तै राम्रो कुरा कसैको गरियो भने हाँस्छ त्यो मान्छे हाँसिसक्दाखेरि कति अङ्गहरू नि शरीरका अङ्गहरू एक्टिभ हुन्छ नराम्रो तैँले त केही गर्नै सक्दैनस् भनेर कसैले भनिदियो भनेदेखि त्यसको अङ्गहरू पनि शिथिल हुन्छ तर त्यो दुई प्रकारको स्थितिमा हुन्छ त्यो मान्छेले इख लियो भनेदेखि फेरि पुरै अङ्गहरू के हुन्छ जस्तै अमृतलाई मैले भने तैँले केही पढ्न सक्दिनस् भनेर मैले भने भनेदेखि अब उसले इख लियो भनेदेखि गुरुजीले त्यसो भन्नुभयो मलाई तर म पढेर देखाउँछु भनेर भन्ने प्रकारको त्यतिखेर आफूले भित्रबाट तैँले जागृत गरेर भनिस् भनेदेखि त्यतिखेरै तेरो अङ्ग प्रत्येक अङ्गहरू चाहिँ एकदम फुर्ती भएर आउँछ एक्टिभ भएर आउँछ नसा नसा एक्टिभ भएर आउँछ त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर स्तुति गरेपछि स्तुति कह न तुष्टै अब स्तुति गर्दाखेरि चाहिँ को तुष्टि हुँदैनन् र संसारमा सबैलाई स्तुति चाहिएको छ अब हाम्रो दीक्षित गुरुजी महाराज 108 1008 तपाईँ यहाँ आउनुहोस् भनेर चाहिँ पुरा मालाहरू लगाएर चाहिँ छाता उडाइदिए दीक्षितलाई भनेदेखि दीक्षितले अब दीक्षित पनि उपक्कै पर्छ अब हृदयलाई त्यसो भनिदियो भने त झनै के भन्नु र हैन त्यस कारणले गर्दा अब यहाँनिर यस प्रकार नारदजीद्वारा निर्णय गरिएको आफ्नो महात्मा सुनेपछि आफ्ना सम्पूर्ण अङ्गहरूद्वारा पुष्ट भएकी ती भक्तिले नारदजीलाई भनिन् भक्तिरुवाच अहो नारद धन्योसी प्रीतिस्ते मयि निश्चला न कदाचित् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा अर्थात् अलिक राम्रो प्रकारले उच्चारण गराए उच्चारणमा के हो त मज्जाले लय मिलाएर उच्चारण गरिएको छ मान्छेलाई सुनौ लाग्छ नबुझे पनि कतिजनाले इङ्ग्लिस गाना बुझ्दैन ब्रुक नाच्छन् किन नाचेका त भन्दाखेरि चाहिँ त्यो चाहिँ आनन्द लाग्ने खालको संस्कृतका सबैका श्लोकहरू एकदम आनन्द लाग्ने प्रकारले उच्चारण गर्नुपर्दछ हो सर्टकटमा जानु हुँदैन एकजना हाम्रा दाजु कर्मकाण्ड गर्ने दाजुले गर्दै हुनुहुन्थ्यो के भन्नुहुन्छ अपवित्र पवित्र सर्वावस्था यस वर्तुने सभा यहाँ पुण्य भन्छ त्यही श्लोकलाई मजासँगले भन्न सकिन्छ नि त कति टाइम लाग्छ र एकैपल्ट भन्ने एकदम उचित प्रकारले अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत पुण्डरीकाक्षं शवाह्याभ्यन्तरः शुचे ओम पुण्डरीकाक्ष पुनातुः ओम पुण्डरीकाक्ष पुनातुः यसरी उच्चारण गर्न सकिन्छ तर गरेन हो हतार के को हतार तिमीहरूलाई हतार छ आज छैन नि कहीँ जानु छैन नि केही गर्नु छैन पढ्न आएको पढ्नु के गर्न आएको त भन्दाखेरि चाहिँ पढ्न छोडेर अरू काम गर्ने काम छैन
सन्ध्याकालीन भयो भने जाने, भगवानको पूजन गर्नका लागि सन्ध्याकालमा गरिन्छ, आरती गरिन्छ, त्यो जानुपर्छ। अनि बिहानको समयमा बिहानको सन्ध्या गर्नु छ भने जाने, तर दिनभरि बस्ने पढिराख्ने। हाम्रो किन आएको अरे? पढ्न आएको। र अब अहो नारद, हे नारदजी, अब भक्तिले भनिन्, हे नारदजी धन्य असि, धन्य हुनुहुन्छ। के अरे? त्वम धन्यसी। धन्य, अहो नारद धन्योसी। अहो नारद, हे नारद धन्य असि, धन्य हुनुहुन्छ। मई ते ममा, तपाईँको। मई भनेको ममा, ते तपाईँको। निश्चला अचल प्रीति, प्रेम छ। कदाचित, कहिले पनि। न विमुञ्चामी, म तपाईँलाई छान्ने छैन। सर्वदा, सधैँ। चित्ते, तपाईँको चित्तमा स्थास्यामी, बस्नेछु। हे नारदजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको ममा अचल प्रेम छ। म तपाईँका हृदयमा सधैँ रहनेछु। तपाईँलाई म कहिले पनि छाड्ने छैन। कहाँ रहनुहुन्छ अरे? अब नारदजीको हृदयमा म बस्नेछु भन्नुभयो। कसले? हे नारदजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको ममा अचल प्रेम छ। म तपाईँका हृदयमा सदैव सदा दिन तपाईँको चित्तमा हृदयमा रहनेछु भनेर कहिले पनि छाड्ने छैन। अब नारदजीलाई पनि भक्तिले पुष्ट गरिदिन्। अब नारदजीले जहाँ जहाँ मन्त्र फुक्नुभयो त्यहाँ भगवानको दर्शन भयो। प्रहलादजीलाई गर्भमा, आमाको गर्भमा हुँदाखेरि मन्त्र फुक्नुभयो, त्यहाँ भगवानले कृपा गर्नुभयो। जहाँ ध्रुवजीलाई मन्त्र दिनुभएको थियो, ध्रुवजीले नै भगवानको दर्शन प्राप्त गर्नुभयो। तसर्थ हामीले यदि नारदजीको नारद पञ्चरात्र, हैन, भक्ति सूत्र, नारदजीका धेरै ग्रन्थहरू छन्। नारद पुराणदेखिको लिएर सबै छन्। नारदजीले आज धेरै विद्वान र भक्तिमय विद्वान हुनुहुन्थ्यो। एउटा चाहिँ अररिएका विद्वान हुन्छन्, भक्ति हुँदैन। भक्ति नभएका विद्वानको केही कामै छैन संसारमा। त्यसकारणले गर्दा धेरै नास्तिक हुनु हुँदैन। विद्वान भएर नास्तिक बनेका छन् कतिजना विद्वानहरू। भक्तिमय हुनुपर्दछ, ईश्वरमा आस्था हुनुपर्दछ, ईश्वरमा भक्ति हुनुपर्दछ। अब यहाँ 24औं श्लोकमा हेरौँ। कृपालुना त्वया साधो, मदबाधा ध्वंसिता क्षणात्, पुत्रयोश्चेतना नास्ति, ततो बोधय बोधय। साधो, हे सज्जन नारदजी, कृपालुना, दयालु, त्वया, तपाईँद्वारा, मद बाधा, मेरो बाधा, क्षणात्, एकैछिनमा नै, ध्वंसिता, नष्ट गरिदिनु भो। पुत्रयो हो, यी मेरा छोराहरूको चेतना न अस्ति, छैन। तर पनि यी दुईटा छोराको चेतना खुलेको छैन, चेतना छैन। त्यसकारण यी छोराहरूलाई बोधय लौ न जगाइदिनुहोस्। हे सज्जन नारदजी, मलाई त जागृत गरिदिनु भयो तपाईँले, तर मेरा छोरा जागेन। दयालु, तपाईँले मेरो बाधा एकछिनमा नष्ट गरिदिनुहोस्, तर यी मेरा छोराहरूको चेतना छैन, त्यसकारण है दिनुभयो। एकैछिनमा तपाईँले मेरो बाधा एकैछिनमा नष्ट गरिदिनु भयो, तर मेरा छोराको चेतना आएको छैन, तसर्थ यिनलाई जगाइदिनुहोस् भनेर नारदजीलाई भनेपछि दुईटा छोरा बुढा भएर ह्याप्याक भएर सुतिरहेका छन्। है सुत उवाच तस्यावच समाकर्ण्य कारुण्यं नारदो गतः तयोर्बोधनमारेभे कराग्रेण विमर्दयन्। तस्या, अब सुतजीले भन्नुभयो सौनकादि ऋषिहरूलाई, हे सौनकादि ऋषि हो, सुन है कुरो यस्तो छ। तस्या, ती भक्तिको,
वचन वा कुरा समाकर्ण्या सुनेर नारदजी कारुण्यम गतः करुणामय भएर माया लाग्दो हुनुभयो। कारुण्यम गतः माया लाग्दो हुनुभयो। कराग्रेन हातको अग्रभागले हैन यो हातको अग्रभागले विमर्दयन सुमसुमी आउँदै के भयो बाबु भनेर सुमसुमी आउँदै तयो ती दुई ज्ञान र वैराग्यलाई बोधनम जगाउने काम आरभे सुरु गर्नुभयो। ती भक्तिको कुरा सुनेपछि नारदजीका मनमा दया जाग्यो र उहाँले हातले सुमसुमी आउँदै ती दुई ज्ञान र वैराग्यलाई जगाउन थाल्नुभयो। मुखम संयोज्य कर्णान्ते शब्दमुच्चै समुच्चरन् ज्ञान प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां कर्णान्ते कर्ण कानको नजिकै मुखलाई लगेर संयोज्य जोडेर कानको छेउमा लगेर मुख जोडे जस्तो गरेर उच्चै ठुलो स्वरले शब्द उच्चारण गर्नुभयो। वेदका मन्त्रहरू के जाति पढ्नुभयो आफूले जाने जति के जाति झारफुक गर्ने मन्त्रहरू त्यस्तै हो के जाति टोना टोटका भन्नुभयो। उच्चारण गर्दै ओमको उच्चारणहरू गर्दै रे ज्ञान हे ज्ञान प्रबुध्यताम हे वैराग्य शीघ्रम चाँडै प्रबुध्यतम जाग हे ज्ञान जाग तिमी हे वैराग्य जाग तिमी भनेर फुक्न लाग्नुभयो। त्यही कुरो देखेर जागिहाल्छन् कि मानिसहरू भनेर अहिले कान फुकाहरू गुरुहरू रगरग्ती हिँडिरहेका छन्। सबैले कान फुक्दै हिँड्छन् ज्ञान फुक्दैनन्। एउटा कान फुका र एउटा ज्ञान फुका हुन्छ क्या। अर्का गुरु चाहिँ ज्ञान फुका हुन्छ। कान फुका ज्ञान फुका र ज्ञान फुका तीन प्रकारका गुरु हुन्छन्। के अरे कान फुका ज्ञान फुका र ज्ञान फुका। ज्ञान फुका भनेको धन सम्पत्ति काडाकुड बनाएर लिएर जान्छन्। कान फुका भनेको कान फुकेर चाहिँ कता जान्छन् हरा। अनि गुरुजीको बर्थडे अरे भन्दा एउटा पैसा उठाउँदै आउँछन् त्यसलाई दिन्छन् अनि त्यहाँबाट चाहिँ त्यो पागल न ज्ञान गुरुबाट के लिनुपर्ने कि भक्तिको ज्ञान हुनु पर्यो ज्ञानको ज्ञान हुनु पर्यो कि वैराग्यको ज्ञान हुनु पर्यो। ज्ञान त ज्ञान हुनु पर्यो नि त केही ईश्वरीय तत्त्व पाउनु पर्यो नि त। कान फुक्ने बित्तिकै पवित्र हुँदैन। गधा कहिले पनि गाई बन्दैन। भेडा बाख्रो बन्दैन। त्यस कारणले गर्दाखेरि के हुन्छ त्यो भेडोको भेडै रहन्छ त्यो गधाको गधै रहन्छ त्यो बाख्राको बाख्रै रहन्छ त्यो कुकुरको कुकुर नै रहन्छ त्यो सुँगुरको सुँगुर नै रहन्छ। मान्छे हुँदै तसर्थ हामीले कान फुकेर मात्रै केही हुनेवाला छैन। यहाँनिर त अब कर्म गर्नुपर्ने रहेछ भन्ने कुरो कलियुग हो नि त। कलियुगमा कर्म प्रधान। भाग्यको भरोसा नगर भाइ हो कर्म प्रधान हुन्छ। सफल भइएन कसै गर्दा भने भाग्यमा थिएन भन अनि चाहिँ बराबर छ। कर्ममा ज्यादातर ध्यान दिनुपर्छ। अब चाहिँ यहाँ अब आएर तिमीहरूले पढेनौ अब पढ्नेहरूले त पढे। यी पढेका विद्यार्थीहरूले पढे उहाँ बनारस गएर वृन्दावन गएर कता पढेर आएर फेरि यी पढाउने भइरहेका छन्। अब कोही चाहिँ पढाइ नै भएन भनेर पनि भइरहेका छन्। र पढ्नुपर्छ। पढ्ने मान्छेले क्षमतावान मानिस पछि गएर काहीँ न काहीँ काम लाग्छ। ठिकै छ पढाइ गरियो सबैको प्रवचन गर्ने क्षमता नहुन सक्छ। त्यो स्थितिमा के गर्ने त भन्दाखेरि चाहिँ कमसेकम पाठ मजाले याद गरिएको छ। भागवत पढ्नका लागि सबैले बोलाउँछन् पाठ यसलाई मुखस्थ छ भनेर। वेद पढ्न सबैले बोलाउँछन् यसलाई वेद मुखस्थ छ भनेर। रुद्री मुखस्थ गरिएर राखियो भने रुद्री पढ्न बोलाउँछन् यसलाई रुद्री मुखस्थ छ हेर्नै पर्दैन यसले भनेर। चण्डी मुखस्थ गरेर राखियो कमसेकम एउटा ग्रन्थलाई पूर्ण गर्नुपर्छ। भागवत मुखस्थ गर्नु पर्यो कि त। अनि कसैले सोध्यो भन्दाखेरि चाहिँ के पढेको छौ भन्दाखेरि चाहिँ व्याकरण पढेका छौ अलिअलि भन्छन्। के हो अलिअलि भने भात खाएको छौ अलिअलि। बिहे गर्यौ अलिअलि गरे अलिअलि। त्यो अलिअलिले को चक्करले विद्यार्थीहरूलाई संस्कृत पढेका विद्यार्थीहरूलाई खतम पार्दैछ।
एउटा ग्रन्थ पुरा गर कि व्याकरण पूर्ण गर राम्रो प्रकारले, त्यहाँबाट फेरि वेद पूर्ण गर। हो त्यसो गर्दै गर्दै ग्रन्थ बाई ग्रन्थ जानु पर्यो। एउटा ग्रन्थ पनि पूर्ण गर्न नसकिकन त्यत्तिकै घरतिर गयो भने लन्ठु राजा नमुनमा कसैले पत्याउने होला छैन पछि गएर। अब मुख संयोज्य करणान्ते मुख संयोज्य करणान्ते शब्दमुच्चै समुच्चरन् शब्दमुच्चै समुच्चरन् ज्ञानं प्रबुद्धतां शीघ्रं ज्ञान प्रबुद्धतां शीघ्रं ज्ञान प्रबुद्धतां शीघ्रं रे वैराग्य प्रबुद्धतां रे वैराग्य प्रबुद्धतां। करणान्ते भनेको कानको नजिकै। मुखम मुख संयोज्य जोडेर उच्चै ठुलो स्वरले शब्दम शब्द समुच्चारण उच्चारण गर्दै रे ज्ञान रे वैराग्य तिमीहरू छिटो गरेर उठ भनेर नारदजीले मुख जोडेर उच्च स्वरले भन्नुभयो। हे ज्ञान हे वैराग्य तिमीहरू चाँडै जाग छिटो उठ भनेर भन्न लाग्नुभयो, तर उठेन। लम्पसारम समर्पयामी भएको छ न, लम्पसार भएको छ। कसैले लम्पसार पारिदिए जस्तै। वेद वेदान्त घोषैश्च वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुर्मुहु गीता पाठैर्मुहुर्मुहुः बोध्यमानौ तदा तेन बोध्यमानौ तदा तेन कथचित्तोत्थितो बलात् कथं चित्तोत्थितो बलात् कथं चित्तोत्थितो बलात् कथं थितौ बलात् तेन ती नारदजीद्वारा वेद वेदान्त घोषैः वेद र उपनिषदका ध्वनिहरूद्वारा मन्त्रहरूद्वारा गीता पाठहरूद्वारा गीताको पाठद्वारा पनि मुहुर्मुहु बारम्बार बोध्यमान हो जगाउन लागिएका ती दुई तदा त्यस बेला कथनचित कुनै प्रकारले बलपूर्वक कहाँ कहाँ सन्धि गरिएको छ, कस्तो प्रकारले सन्धि गरिएको छ बुझ्दै जाऊ है। सन्धि भनेको बुझिस् के बुझिस्, जीवनले बुझिस् बुझ्यो। यताबाट ल्याएर अपरेसन गरेको दुईटा मिलाएर सन्धि भनेको तेरो भाषा वाक्य संयोजन। के सन्धि हुन्छ व्याकरणमा के सन्धि छ पढेको छ लु भन्नु त। के प्रकृति भाव सन्धि अनि स्वादि सन्धि हल सन्धि विसर्ग सन्धि अच सन्धि पञ्च सन्धि भनेर भनिन्छ हैन। त्यो सन्धि भनेर भनेको हामी व्याकरण पढ्नेहरूले अरू सन्धिको कुरो गर्नु हुँदैन हो। एउटा समाधि हुन्छ, समाधि भनेर भनिन्छ बिहे गरेपछि सम्धि हुन्छ। सम भनेको बराबर, धी भनेको बुद्धि। जसमा बराबर शक्ति बराबर जाति बराबर बुद्धि बराबर धन सम्पत्ति सम्पूर्ण कुरो हुन्छ, विद्वत्ता हुन्छ, त्यस्तामा समाधि गर्न ठिक छ, नत्र भनेदेखि फेरि समस्या हुन्छ। अब यहाँ के भनिएको छ त, कथनचित कुनै प्रकारले बलात् बलपूर्वक उत्थितौ च उठे पनि नारदजीले वेद एवं उपनिषदका ध्वनिहरूद्वारा गीता पाठद्वारा बारम्बार जगाउन खोजेपछि ज्ञान र वैराग्य मुस्किलसँग उठे। नेत्रैरनवलोकन्तौ दृम्भन्तौ सालसा भुवौ भगवत पलितौ प्राय शुष्क काष्ठ समाङ्गकौ नेत्रैरनवलोकन्तौ दृम्भन्तौ सालसा बुहौ भगवत पलितौ प्राय शुष्क काष्ठ समाङ्गकौ उभौ भनेको ज्ञान र वैराग्य यी दुवै सालसौ अल्छी मानिरहेका नेत्रद्वारा अर्थात् आँखाद्वारा
अनवलोकन्तौ अनवलोकन्तौ न कुनै वस्तुलाई पनि राम्ररी नहेरिरहेका के अरे अनवलोकन्तौ अवलोकन गर्नु भन्छ नि हामीले हैन अवलोकन अनवलोकन्तौ कुनै पनि वस्तुलाई राम्ररी नहेरिरहेका दृम्भन्तौ हाइ गरिरहेका वकवत पलितौ कपाल फुलेर बकुल्ला जस्तै सेता भएका प्रायः लगभग सुष्ट काष्ठ समाङ्गकौ सुकेको काठ जस्ता अङ्ग भएका थिए ज्ञान र वैराग्य यी दुवै अल्छी मानिरहेका थिए के गर्दै थिए अरे ज्ञान र वैराग्य सालसौ भनेको अल्छी मानिरहेका थिए अलसौ ज्ञान र वैराग्य यी दुवै अल्छी मानिरहेका थिए आँखाद्वारा कुनै वस्तुलाई पनि राम्ररी नहेरिरहेका थिए हाइ गरिरहेका थिए कपाल फुलेर बकुल्ला जस्तै सेता भएका थिए बकवत पलितौ भनेको के अरे के रहेछ बकुल्ला जस्तो कपाल फुलेर सेता भएका लगभग सुकेका काठ जस्ता अङ्ग भएका थिए छुच्छामौतौ निरीक्षैव पुनः स्वाप परायणौ ऋषिश्चिन्ता परो जातः किं विधेयं मयेति च छुच्छामौ भोकले व्याकुल भएका पुनः फेरि स्वाप परायणौ सुत्न लागेका तौ ती दुईजनालाई निरीक्ष एव देखेर नै मद्वारा किम के विधेयम इति च गर्नु पर्ला के गर्नु पर्ला अब विधेयम इति च के गर्नु पर्ला भनेर अब म समस्यामा परे ऋषि चिन्तापरः चिन्ताग्रस्त जात हुनुभयो भोकले व्याकुल भएकाले फेरि सुत्न लागेका ती ज्ञान र वैराग्यलाई देखेर ऋषि नारद अब मैले के गर्न उचित होला भनेर चिन्ताग्रस्त हुनुभयो अहो निद्रा कथम याति वृद्धत्वं च महत्तरम चिन्तयन्निति गोविन्दं स्मारयामास भार्गव भार्गव हे भृगुका पुत्र सौनक जी अहो निद्रा यी दुईको निद्रा र महत्तरम अति ठुलो डरलाग्दो वृद्धत्वम च वृद्धावस्था पनि कथम कसरी याति हट्दछ इति यस प्रकार चिन्तयन् गोविन्दम स्मारयामास चिन्तयन विचार गर्दै गोविन्दम भगवान गोविन्दलाई स्मारयामास सम्झिनु भयो हे सौनकजी सुतजीले भन्दै हुनुहुन्छ हे सौनकजी यी ज्ञान र वैराग्यको निद्रा र डर लाग्दो वृद्धत्व कसरी झट्लान् भनेर विचार गर्दा गर्दै नारदजीले भगवान श्रीकृष्णलाई सम्झिनु भयो भगवान श्रीकृष्णलाई सम्झिनु भयो अरे कसलाई सम्झिनु भयो अरे अब भगवान श्रीकृष्णलाई सम्झिसकेपछि व्योमवाणी तदै बाभुन् मारिसे खिद्यतामिति उद्यम सफलस्तेयम् भविष्यति न संशयः तदा एव त्यसै बेला ऋषे हे ऋषि मा खिद्यताम खिन्न नहुनुहोस् ते तपाईको अयम उद्यम सफलः भविष्यति अयम यो उद्यम प्रयास सफल भविष्यति हुनेछ न संशय यसमा शंका छैन इति यस प्रकारको व्योमवाणी आकाशवाणी अभूत भयो त्यसै बेला हे ऋषि तपाई खिन्न नहुनुहोस् तपाईको प्रयास सफल हुनेछ यस विषयमा शंका छैन भनी आकाशवाणी भयो
एतदर्थं तु सत्कर्म एतदर्थं तु सत्कर्म सुरसे त्वं समाचर सुरस्य त्वं समाचर तत्ते कर्माभिरास्यन्ति तत्ते कर्म विदास्यन्ति साधव साधुभूषणा साधव साधुभूषणा व्योमवाणी भनेको के अरे आकाशवाणी के भयो अरे आकाशवाणी आकाशवाणीले के भन्नु अरे तपाईँ खिन्न नहुनुहोस् कसलाई भन्नु अरे नारदजीलाई तपाईँको के भन्नु अरे प्रयास सफल हुनेछ यसमा कुनै शङ्का पनि छैन 100% पनि दिए फेरि भविष्यति नसंशय शङ्का नगर तिम्रो प्रयास सफल हुनेछ तसर्थ के गर्नुपर्दछ त भन्दाखेरि हामीले पनि ध्यान दिने दिनमा 10 वटा श्लोक आधी घण्टासम्म बसेर पढियो भने नि एक दिन भागवतको प्रवक्ता बनिनका निमित्त वा धेरै विद्वान बनिनका लागि कसैले रोक्न सक्दैन अझ 1 घण्टा पढियो भने त धेरै राम्रो त्यो चाहिँ दृढ संकल्प तिमीहरूले गर्नु पर्यो पढ्न आयो तिमीहरूलाई पढ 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 भन्नु पर्यो मैले भनेदेखि बडा गाह्रो छ संसार हैन ल अब अर्को एतदर्थम तु सत्कर्म यो पढियो हैन कि पढियो पढियो एतदर्थम तु सत्कर्म एतदर्थं तु सत्कर्म सुरसे त्वं समाचर सुरस्य त्वं समाचर तत्ते कर्माभिरास्यन्ति तत्ते कर्म विदास्यन्ति तत्ते कर्मभिरास्यन्ति तत्ते कर्म विदास्यन्ति साधव साधुभूषणः साधव साधुभूषणा सुरर्षे हे देवर्षि नारद एतदर्थम तु यसका लागि चाहिँ त्वं तपाईँ सत्कर्म समाचर गर्नुस् सत्कर्म के गर्नुस् भन अरे यसका लागि चाहिँ तपाईले के गर्नुस् भन्नु अरे सत्कर्म समाचर गर्नुस् ते तपाईलाई त्यो कर्मको विषयमा साधुभूषण साधुहरूमा श्रेष्ठ साधव साधुहरूले अभिधास्यन्ति बताउनेछन् कसले बताउनेछन् अरे नारदजीलाई साधुहरूले कसले भन्नु अरे यो कुरो आकाशवाणी कसलाई भन्नु अरे नारदजीलाई अब अर्काका लागि हेल्प गर्नका लागि चाहिँ कहीँ बस्यो भनेदेखि नि भगवान रूपी अनेक प्रकारका हेल्प गर्नका लागि आउँछ त्यस्तो प्रकारले खानाको लागि टेन्सन गर्नै पर्दैन अर्काका लागि चाहिँ गर्नुपर्छ तर आफ्ना लागि मात्रै गरियो भने त्यो मान्छे गरिबको गरिब हुन्छ गरिब सोचले पनि गरिब हुन्छ मानिसको धेरै प्रकारको हुन्छ क्या एउटा चाहिँ धनले गरिब हुन्छ केले गरिब हुन्छ अरे एउटा चाहिँ सोचैले गरिब हुन्छ त्यो मान्छे त्यो सोचले गरिब भएकाले खालि आफ्नै लागि मात्रै कमाउँछ अर्कालाई खुवाऊ 10 जना 20 जना 50 जना 100 जनालाई खुवाऊ अनि मात्रै खाऊ म भन्ने प्रकारको भावना जसले लिन्छ नि त्यसको कहिले पनि भण्डार भरिएको भरिए हुन्छ खोइ म चन्दा माग्न जानु परेको छैन त 8 वर्ष भयो त गुरुकुल चलिरहेको छ दुईटै गुरुकुल ल हजुरहरुकै हो है भनेर भनेपछि दिइरहेका छन् चलिरहेको छ 70-80 जना पालिरहेका छन् कोही भोको छैन सबै गुरुकुलमा हेर्नु एकपल्ट अनि हाम्रो गुरुकुलको व्यवस्थामा हेर्नु भोजनको व्यवस्था हेर्नु खुवाईको व्यवस्था हेर्नु एकदम बिन्दास तर पढ्नु चाहिँ पर्यो त्यसकारणले गर्दा हामीले विशेष गरेर ध्यान दिनु पर्दछ यी सबै कुराहरुमा हे देवर्षि नारद यसका लागि तपाई सत्कर्म गर्नुस् के गर्नुस् अरे सत्कर्म तपाईलाई त्यो कर्मको विषयमा श्रेष्ठ साधुहरूले बताउने छन् कसले बताउने छन् अरे अब ती श्रेष्ठ साधु कहाँ छन् को छन् अब नारदजीलाई टेन्सन भयो अब को रहेछन् श्रेष्ठ साधु भनेर सत्कर्मणि कृते तस्मिन् सत्कर्मणि कृते तस्मिन् सत्कर्मणि कृते तस्मिन् सत्कर्मणि कृते तस्मिन् सनिद्रा वृद्धतानयो गमिष्यति क्षणाद् भक्ति सर्वतः प्रसरिष्यति तस्मिन् त्यो सत्कर्मणि सत्कर्म कृते गरेपछि अनयोः यी दुई ज्ञान र वैराग्यको सनिद्रा निद्रा सहित वृद्धत्व गमिष्यति हट्नेछ क्षणात् एकैछिनमा सर्वतः सबैतिर भक्ति प्रसरिष्यति फैलनेछ के भन्नु अरे यो सत्कर्म गरेपछि यी दुई ज्ञान र वैराग्यको निद्रा सहित वृद्धता पनि हट्नेछ
र एकैछिनमा सर्वत्र सबैतिर भक्ति फैलनेछ। अब भागवत गरेको ठाउँमा भक्ति त फैलिन्छ। त्यो सत्कर्म गरेपछि ती ज्ञान र वैराग्यको निद्रा र वृद्धत्व हट्नेछ र त्यसपछि एकैछिनमा नै सबैतिर भक्ति फैलिनेछ। इत्याकाशवच स्पष्टम। कतिवटा श्लोकमा आकाशवाणी भएको रहेछ थाहा भयो? कतिवटा? 31, 32 र 33 द्वितीय अध्यायको महात्म्यको तीनवटा श्लोकले भविष्यवाणी गरेको रहेछ। माथिबाट आकाशवाणी गरेको रहेछ है। भविष्यमा हुने कुराको आकाशवाणी गरेको छ। इत्याकाशवच स्पष्टम। इत्याकाशवच स्पष्टम। तत्सर्वैरपि विस्तृतम्। तत्सर्वैरपि विस्तृतम्। नारदो विस्मयं लेभे। नारदो विस्मयं लेभे। नेदं ज्ञातमिति ब्रुवन्। नेदं ज्ञातमिति ब्रुवन्। इति यसरी तत्यो आकाशवचः आकाशवाणी सर्वै अपि सबैद्वारा नै स्पष्टम स्पष्टसँग विस्तृतम सुनियो। के गरियो अरे? सबैजनाले सुने अरे क्या? यसरी त्यो आकाशवचः आकाशवाणी सबैजनाद्वारा नै स्पष्टम स्पष्टसँग विस्तृतम सुनियो। इदम न ज्ञातम इति यसको आशय बुझिएन। यसो ब्रुवन् न बुझिएन। यसो भन्दै ब्रुवन् यसो भन्दै नारदजी विस्मयम लेभे आश्चर्यचकित हुनुभयो। त्यहाँ भएका सबैले यस प्रकारको आकाशवाणी स्पष्टसँग सुने त्यो आकाशवाणीको आशय स्पष्ट बुझिएन भन्दै नारदजी आश्चर्यचकित हुनुभयो। अब नारदजी आश्चर्यचकित भएको कुरो नारदजीले भन्न लाग्नुभयो। अब नारदजीको प्रसङ्ग आउँदैछ फेरि। अनयाकाशवाण्यापि गोप्यत्वेन निरूपितम्। किं वा तत्साधनं कार्यम् येन कार्यं भवेत् तयोः। क्व भविष्यन्ति सन्तस्ते कथं दास्यन्ति साधनं। मयात्र किं प्रकर्तव्यम् यदुक्तं व्योमभाषया। नारद उवाच। यो कुरो चाहिँ नारदजीले भन्नुभयो। नारदजी भन्दै हुनुहुन्छ अनया यो आकाशवाण्या अपि आकाशवाणीद्वारा पनि केबाट अरे? आकाशवाणीद्वारा पनि गोप्यत्वेन गोप्य रूपले नै निरूपितम संकेत गरियो। किम्बा के चाहिँ तत्यो साधनम उपाय कार्यम गर्नु पर्ला। एन जसले तयो ती दुई ज्ञान र वैराग्यको कार्यम काम भवेत सम्पन्न होला। सन्तः सज्जनहरू क्व कहाँ भविष्यन्ति होलान्। ती सज्जनहरू साधु भूषणहरू आकाशवाणीले भनेका ती साधुहरू कहाँ होलान्, कहाँ भेटिएला? बडा समस्यामा पर्यो। तिनीहरूले कथम साधनम उपाय दास्यन्ति देलान् बताउलान् व्योमभाषया आकाशवाणीद्वारा। यत् जुन उक्तम मया अत्र किं प्रकर्तव्यम। यत् जुन कुरा उक्तम भनियो मया मद्वारा अत्र यस विषयमा किं के प्रकर्तव्यम गरिनु पर्ला। यो आकाशवाणीले पनि गोप्य रूपमा नै संकेत गर्यो। ज्ञान र वैराग्यको निद्रा र वृद्धता हट्ने उपाय के गर्नु पर्ला त्यो उपाय बताइदिने सन्त कहाँ भेटिएला। नारदजी अब भुतभुताउन थाल्नुभयो। अब के गर? आकाशवाणीले भनिहाल्यो। अब कहाँ भेट्ने? उनीहरूले त्यसको उपाय कसरी बताउलान्। आकाशवाणीले जुन कुरा बतायो त्यस विषयमा मैले के गर्नु पर्ला। सुत उवाच। सुतजीले भन्नुभयो अत्र द्वावपि संस्थाप्य निर्गतो नारदो मुनिः तीर्थं विनिष्क्रम्य पृच्छन् मार्गे मुनीश्वरान्। नारद मुनि भन्नुहुन्छ। नारद मुनि अब सुतजीले भन्नुभयो। सुत उवाच सुतजी भन्नुहुन्छ नारद मुनि दो अपि
दुवैजनालाई नै तत्र त्यहाँ संस्थाप्य राखेर अर्थात् ती ज्ञान र वैराग्य ती भक्तिमयहरूलाई त्यहाँनिर राखेर संस्थाप्य राखेर निर्गत निस्कनु भयो। अब त्यहाँबाट अब के गर्ने? गर्न त गरियो, तर के गरियो सफल भइएन। अब सफल नभएपछि के गर्ने? त्यहाँबाट निस्क्यो। तीर्थम तीर्थ विभिन्न तीर्थहरूमा विनिष्क्रम्य पुगेर मार्गे बाटामा मुनीश्वरान ठुला ऋषिहरूलाई पृच्छन्, सोध्दै हिँड्नुभयो। ज्ञान र वैराग्यलाई त्यहाँ छाडेर नारद मुनि विभिन्न तीर्थहरूमा पुगेर बाटामा भेटिएका मुनिहरूसँग उक्त साधनका विषयमा सोध्दै हिँड्नुभयो। अब वृत्तान्त श्रूयते सर्वै किञ्चिन् निश्चित्य नोच्यते असाध्यं केचन प्रोचुर् दुर्गेयमिति चापरे मूकी भूतास्तथान्येतु कियन्तस्तु पलायिताः। वृत्तान्तः नारदजीले भनेको कुरा सबै मानिसहरूद्वारा श्रूयते सुनिन्थ्यो, निश्चय गरेर किञ्चित केही पनि न उच्यते भनिँदैन थियो। केचन केहीले असाध्यम यो कुरा पत्ता लगाउन असम्भव छ भने अरे कतिजनाले। नारदजीले भनेको कुरा सबै मानिसहरूद्वारा सुनिन्थ्यो, निश्चय गरेर कोही पनि भन्दैन थियो। कसैले पनि भनेनन्। कसैले भने यो कुरा असाध्य हो, बडा गाह्रो छ, यो कुरा पत्ता लगाउन गाह्रो छ भने कतिजनाले। अनि त्यो ज्ञान र वैराग्य अनि भक्तिलाई कसरी जगाउने त भन्न, त्यो पनि अब यस्तो गर न उसो गर न भन्थे अनि भागिजान्थे त्यहाँबाट। प्रोचु भन्ने यस्तो प्रकारको भन्न लागे। केचन केहीले असाध्यम यो कुरा पत्ता लगाउन असम्भवम प्रोचुहु भने अपरे च दुर्गेयम अरूहरूले चाहिँ दुर्गेयम यो कुरा जान्न कठिन छ भने इति यसो भने अन्य तु मुकीभूता अरूहरू चाहिँ चुप लागेर बसे। मुकीभूत्वा उपविश्यन्तु सर्वे भन्छु नि म। के भन्छु अरे? चुप्प लागेर बस भन्न खोजेको। अन्य तो अरूहरू चाहिँ मुकीभूता चुप भए तथा त्यस्तै कियन्तः तु केही मानिसहरू त पलायिता प्रश्नको उत्तर दिन नसकेर भागे। नारदजीले भनेको कुरा सबैले सुने, तर आकाशवाणीले यही नै उपाय बताएको हो भनी निश्चयका साथ कसैले पनि भन्न सकेनन्। कसैले यो असाध्य कुरा हो भने, कसैले यो कुरा बुझ्न सकिँदैन भने, कोही सोध्नासाथ चुप लागेर भागे बसे, कोही प्रश्नको उत्तर दिन नसकेर भागे। हाहाकारो महानासित त्रैलोक्ये विस्मयावह वेद वेदांत घोषैश्च गीता पाठैर्विबोधितम् भक्ति ज्ञान विरागाणम् नोदतिष्ठत्रिकं यदा उपायो नापरोस्तीति कर्णे कर्णे जपञ्जना योगिना नारदेनापि स्वयं न ज्ञायते तु यत् तत्कथं शक्यते वक्तु मितरैरिह मानुषैः एवं ऋषिगणैः पृष्टै छ कि पुष्टै छ? पृष्टै छ है। एवं ऋषिगणैः पृष्टैर् निर्णयोक्तं दुरासदम् त्रैलोक्ये भनेको तीनै लोकमा विस्मयावह आश्चर्यजनक महान भनेको ठुलो हाहाकार आशित भयो। के भयो अरे? त्रैलोक्यमा विस्मया आश्चर्यजनक महान ठुलो हाहाकार भयो। वेद वेदान्त घोषैः वेद र उपनिषदका ध्वनिहरूद्वारा गीता पाठद्वारा पनि विबोधितम जगाउन कोसिस गरियो।
तदा जब भक्ति ज्ञान विरागाणम त्रिकम भक्ति ज्ञान र वैराग्य तीन जनाको समूह न उत्तिष्ठत जागेन भने अपरह अर्को। अब यहाँ के भने त भन्दाखेरि मान्छेहरूले के भने त भन्दा उपनिषदहरूको ध्वनिद्वारा गीताको ध्वनिहरूद्वारा जगाउन सकिएन भनेदेखि त अर्को उपाय छैन भन्नु लाग्यो होइन। न उदतिष्ठत जागेन भने अपर अर्को उपाय छैन, न अस्ति उपाय न अस्ति छैन। इति यस्तो कुरा जनाहा मानिसहरूले करणे अजपन काने खुसी गरेर भन्न लागे। स्वयं योगिना नारदेन अपि स्वयं योगी नारदजीद्वारा पनि यत जुन कुरा न ज्ञाते जानिँदैन तत्तु त्यो कुरा त कथम कसरी इतरैहि अन्य मानिसहरूद्वारा यहाँ वक्तुम भन्न सकिन्छ। एवं यस प्रकार पृष्ठैहि शोधिएका ऋषिगणहरूद्वारा निर्णय गरेर दुरासदम यो कुरा पत्ता लगाउन ज्यादै कठिन छ भने उक्तम बताइयो। तिनै लोकमा यस्तो आश्चर्यजनक ठुलो हाहाकार मचियो कि वेद र उपनिषदको ध्वनिद्वारा र गीता पाठद्वारा जगाउन प्रयास गर्दा पनि भक्ति ज्ञान र वैराग्य जागेनन् भने अब उनीहरूलाई जगाउन कुनै पनि उपाय छैन भनी आपसमा मानिसहरू काने खुसी गर्न लागे। जुन कुरा स्वयं त्यस्ता ठुला योगी नारदजीले जान्न सक्नु भएन भने अरू साधारण मानिसहरूले कसरी जान्लान् भनी मानिसहरू भन्न लागे। अब यस प्रकार जो ऋषिहरूसँग नारदजीले सोध्नु भएको थियो तिनीहरूले निर्णय गरेर कुरा पत्ता लगाउन ज्यादै कठिन छ भनी उत्तर दिए। ततश्चिन्तातुर सोथ बदरी वनमागतः तपश्चरामि चात्रेति तदर्थं कृतनिश्चयः ततः त्यसपछि चिन्तातुरः चिन्ताग्रस्त स च ती नारदजी तदर्थम ज्ञान र वैराग्यलाई जगाउने उपाय पत्ता लगाउनका लागि अत्र यस ठाउँमा तपश्चरामि इति तपस्या गर्छु भनी निश्चय गरेर अथ त्यसपछि बद्रीवनमा आगता आइपुग्नु भयो। त्यसपछि चिन्ताग्रस्त नारदजी ज्ञान र वैराग्यलाई जगाउने उपाय पत्ता लगाउन का लागि यसै ठाउँमा बसेर तपस्या गर्छु भन्ने निश्चय गरेर बद्रीवनमा आइपुग्नु भयो। अब बद्रीवनमा नारदजी र सनकादिहरूको भेट किन भएको रहेछ भन्ने कुरो बुझ्यौ नि तिमीहरूले होइन। यस्तो कुरो सङ्ग्रहालय छ टेन्सन छ भने जस्तै प्रकारको यो चाहिँ समस्या छ यहाँनिर नारदजीलाई पनि। अनि उदासीन किन नहुनु त नारदजी घोत्लुक्क परेर बस्नु भएर चाहिँ पुरा टेन्सनमा लिएर यसो गरेर बस्नु यो उदास मुद्रा चिन्ता मुद्रा यसो गरेर बस्छन्। कतिजना चाहिँ चिउँडै झर्छ कि भनेर झर्छ। चिन्ता मुद्रा, शोक मुद्रा, उदास मुद्रा। उदास र चिन्ता भनेको एउटै कुरो। शोक मुद्रा यो चिउँडोमा समातेर यो चाहिँ यसो चाहिँ के हो यसो गरेर बस्नु चाहिँ के अरे शोक मुद्रा, शोक पर्छ। अनि यसो गरेर बस्नु चाहिँ चिन्ता मुद्रा। यो चिन्ता मुद्रा है चिन्ता हामीले गर्नु हुँदैन। धामीले गर्थे पहिले अहिले त ती धामी बाहेर पनि सकिए बर्बाद बनाए मानिसले। विश्वासै गरिदिँदैन धामी आएको होइन। अनि धामी बाहेरले चिन्ता गर्थे पहिले हामीले चिन्ता गर्नु पर्दैन। अहिले चिन्ता गर्ने छैनन् र हामीहरू चिन्ता गर्छौँ हामी। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यहाँ एउटा 44औं श्लोकमा पुगेपछि अनि त्यहाँदेखि अब अगाडि नारदजी र सनकादि मुनिको फेरि प्रसङ्ग आउँछ। भक्तिको प्रसङ्ग अहिले फिलहाल सकिएको छ। तावत् ददर्श पुरतः सनकादिन मुनीश्वरान् कोटि सूर्य समाभासा नुवाच मुनिसत्तमः तावत् भनेको त्यसै समयमा कोटि सूर्य समाभासान
करोडौं सूर्यको तेज बराबर तेजिला सनकादि मुनीश्वरान मुनीश्वरहरूलाई पुरत अगाडि ददर्श देख्नुभयो। कसले देख्नुभयो अरे? नारदजीले। यो प्रसङ्ग कसले कसलाई सुनाउँदैछ? सुतजीले सनकादि ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। र अब मुनिसत्तम श्रेष्ठ नारदले उवाच भन्नुभयो। त्यसै समयमा करोडौं बद्रीवनमा जानुभएको थियो। टेन्सन भइरहेको थियो, समस्या परेको थियो, चिन्ताग्रस्त हुनुहुन्थ्यो। तिनीहरूको कल्याण कसरी गर्ने यही सोचमा हुन्थ्यो हैन। अब बिहे गरेका मान्छेले चाहिँ खालि बुढीको कल्याण कसरी हुन्छ, बुढोको कल्याण कसरी हुन्छ, छोराको कल्याण कसरी हुन्छ, छोरीको कल्याण कसरी हुन्छ, सम्पत्ति कसरी कमाउने, के गर्ने भन्ने प्रकारको सोचेका हुन्छन्। सन्तहरूले, साधु सन्तहरूले चाहिँ के सोच्छन् त भन्दा लोक कल्याणका लागि सोच्छन्, समाज कल्याणका लागि सोच्छन्, गृहस्थ कल्याणको लागि मात्रै सोच्दैनन्। उनीहरूले देशको लागि सोच्छन्, राष्ट्रका लागि सोच्छन्, धर्मका लागि सोच्छन्, सनातनका लागि सोच्छन्। सनातन कसरी जगाउने, सनातनलाई कसरी टेवा पुर्याउने भन्ने प्रकारको सोच्छन्। संस्कृतको कसरी प्रचार प्रसार गर्ने, पढेर गइसकेपछि संस्कृत पढेर गइसकेपछि अलिकति पनि प्रचार गरिएन भनेदेखि बिस्टा खाए समान हुन्छ संस्कृतको। तसर्थ संस्कृत माताको अवहेलना हुन्छ। संस्कृत मातालाई कति नै दिए तापनि हामीले कति नै ऋण चुक्ता गरे पनि ऋण चुक्ता गर्न सक्दैनौँ। हामी आमाको त्यति, संस्कृत आमाको त्यति हामी ऋणी भएका छौँ। त्यस्तो हो संस्कृत भाषा भनेको, बडा दिव्य प्रकारको भाषा हो। तसर्थ हामीले परोपकारी बनिनु पर्दछ, परोपकारी बनिनु पर्दछ संस्कृत पढिसकेपछि है। त्यसै समयमा करोडौं सूर्यको बराबर तेज भएका सनक आदि मुनिहरूलाई अगाडि देखेर श्रेष्ठ नारद मुनिले अब भन्न लाग्नुभयो। अब के भन्नुहुन्छ त भन्दा अगाडिको प्रसङ्गमा हामी भन्नेछौँ। यो प्रसङ्गमा यति नै, कहाँसम्म? 44 श्लोकसम्म द्वितीय अध्यायको श्रीमद् भागवत महापुराणको महात्म्यको द्वितीय अध्यायको 44औं श्लोकसम्मको व्याख्या हामीले आज श्रवण गरेका छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण